स्पोन्सर्ड बाई मेरो सपना स्पष्ट छ। आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको संयुक्त राष्ट्रसङ्घको महासभाका सन्दर्भमा भइरहेको अमेरिकाको भ्रमणका सन्दर्भमा र नेपालको अमेरिका लगायत युरोपदेखि विश्वका शक्तिशाली राष्ट्रहरूसँगको सम्बन्ध र ती सम्बन्धहरूका पछिल्लो समयमा आएको नेपालको परिवर्तनसँगको सम्बन्धका बारेमा चर्चा गर्नेछौँ। यसका लागि आज मसँग नेपालको कूटनैतिक क्षेत्रमा सुप्रसिद्ध र व्यवहारता र सैद्धान्तिक रूपमा पनि सुप्रसिद्धि कमाउनुभएका र धेरै लामो अनुभव भएको र स्वयं अमेरिका र भारतको समेत पनि राजदूतको कार्यभार सम्हालिसक्नुभएका र परराष्ट्र मन्त्री समेत बनिसक्नुभएका डाक्टर भेषबहादुर थापा, डाक्टर साहब, यहाँ कार्यक्रममा स्वागत छ। मैले भूमिका नभानिकन भन्दाखेरि संयुक्त राष्ट्रसङ्घका महासभाहरू त रेगुलर अनगोइङ चल्छन्, हरेक वर्ष चल्छन् र यो 73 महासभा हो। डाक्टर साहबले हेर्दाखेरि अघिल्ला हाम्रा केही गएका 5-7 वर्ष हुन त त्यति तुलना नहोला आजको परिवेश, नगर्न पनि सकिन्छ, तर फेरि फरेन पोलिसी वा देशहरूसँगको सम्बन्ध, यस्ता इन्टरनेसनल फोरमहरूको रिप्रेजेन्टेसन भनेको त एउटा निरन्तरतामै हुने चिजहरू हुन्। त्यस कारण अघिल्ला खालकामा प्रतिनिधित्वहरू र यसपटकमा कुनै डिफ्रेन्सेस देख्दै हुनुहुन्छ? फरक भनेर भन्दाखेरि चाहिँ नि एउटा आन्तरिक पक्षबाट हाम्रो आफ्नो आवश्यकता र यहाँ भएका गतिविधिहरूलाई बाँकी विश्वलाई परिचित गराउनुको, अर्को विश्वमा भएको गतिविधि र त्यसका मुख्य पात्रहरू। किन संयुक्त राष्ट्रसङ्घको वार्षिक सम्मेलन भनेको एउटा वर्षै पछि हुने एउटा समारोह हो, जहाँ चाहिँ सरकार प्रमुखदेखि लिएर राज्य प्रमुखदेखि लिएर तल्लो तह भनेको परराष्ट्र मन्त्रीको प्रतिनिधित्व हो भन्दाखेरि त्यो किसिमको भेला। अब त्यसको आफ्नै महत्त्व छ, त्यसको आफ्नै इतिहास पनि छ, भविष्य पनि छ। अब जहाँसम्म यसपालिको चाहिँ ऊ छ, अहिले भइरहेको जुन अधिवेशन छ, अहिले एक प्रकारले हेर्दाखेरि चाहिँ विश्वमा चाहिँ एउटा नयाँ समीकरणको आयामको सुरुवात भएको हो कि पुराना शक्ति केन्द्रहरू अलिक कमजोर, नयाँ शक्ति केन्द्रहरूले ठाउँ ओगट्न खोजेको र धेरै देशहरूमा चाहिँ नि आर्थिकदेखि लिएर अन्य प्रकारको सङ्कट, रिफ्युजीदेखि लिएर अमानवीय कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ जटिलता देखिएको, अमेरिकाले सुरु गरेको ट्रेड वारको चाहिँ एउटा नयाँ आयामको सुरुवात भएको छ, जुन देशले चाहिँ लिबरल इकोनोमिक्सको चाहिँ अगुवा र नेतृत्व गरेर बाँकी विश्वलाई एउटा नयाँ उदाहरण देखाउने जमर्को गरेको देशले अहिले गएर चाहिँ ट्रेड वारमा लागेको छ भन्दाखेरि भएका गतिविधिहरूमा कुनै कुनै चाहिँ नेतृत्वको दृष्टिकोणबाट कुनै कुरो चाहिँ परिवर्तित अवस्थाबाट एउटा नयाँ चुनौती चाहिँ अहिले विश्वमा देखा परेको छ। त्यसलाई एड्रेस गर्ने या त्यसलाई सम्बोधन गर्ने एउटा मौका के हो भन्दा संयुक्त राष्ट्रसङ्घको अधिवेशन, जुन बेलामा अब बराबर भेट नहुने मान्छेहरूसँग पनि भेट हुने, नयाँ कुराहरू गर्नुको लागि पनि एउटा चाहिँ म अवसरको रूपमा हुने भएको हुनाले हाम्रो जस्तो सानो देशले संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा भाग लिएर विश्वका चर्चित नेताहरू र हाम्रो आफ्नै स्वार्थको लागि, राष्ट्रिय हितको लागि चाहिँ सम्पर्क राख्नुपर्ने जे जति चाहिँ व्यक्तिहरू छन् उनीहरूसँग चाहिँ भेटघाट गर्ने जमर्को राख्ने एउटा शुभ अवसर हो। जस्तो यही कन्भेन्सनका सन्दर्भमा चाहिँ प्रधानमन्त्री ओलीले एसिया फाउन्डेसनले आयोजना गरेको प्रोग्राममा पिस र डेमोक्रेसीका बारेमा र आज बिहान भनौँ हिजो राति संयुक्त राष्ट्रसँग सम्बोधन गर्दाखेरि उहाँले के कुरा नयाँ खालको, जस्तो हरेक देशका परिस्थितिहरू फरक हुन्छन् र हामी कहाँको द्वन्द्व पनि फरक हो र शान्ति प्रक्रिया पनि फरक हो र हामीले चाहिँ साँच्चीकै उदाहरणीय काम गऱ्यौँ भन्ने खालको स्टेटमेन्ट दिनुभयो, यो कस्तो लाग्यो यहाँलाई? होइन, त्यो चाहिँ जुन कुराको चाहिँ अभिव्यक्ति उहाँले एउटा राम्रो प्रकारबाट दिनुभएको छ कि द्वन्द्व मात्रै होइन, द्वन्द्वलाई चाहिँ अब बाट सम्हालिएर नयाँ आयाम सुरु गर्नुको लागि नेपालले जे जति कुरो गर्यो त्यो त्यसको मौलिकता पनि छ र त्यसलाई बुझाउनु पर्ने एउटा आवश्यकता पनि छ। अब त्यो चाहिँ खास गरेर अहिले आएर चाहिँ नि स्थायी सरकार भएको बेलामा
हामी चाहिँ बडो अस्थिर अवस्थाबाट लामो अवधिसम्म गुज्र्यौँ। अब यसले ल्याएको सम्भावनाहरूलाई सम्झाएर नयाँ आयामको सुरुवात भए हुन लागेको छ भन्ने कुरो यो विद्वत समूह मात्र होइन शक्तिशाली समूहलाई सुनाउन पाउने भने एउटा त्यो अवसर हो। त्यो हिसाबबाट केविन रडले अर्गनाइज गरेको, एसिया सोसाइटीले गरेको र त्यो संस्था म त्यहाँ राजदूत हुँदाखेरि बिचबिचमा गएर म परिचित हुने पनि मौका पाएको थिएँ। त्यसको आफ्नै महत्त्व छ। त्यसको यो संयुक्त राष्ट्र सङ्घको चाहिँ भेलाको वरिपरि पनि धेरै घटनाहरू भए हुन्छ, धेरै खालका भेला हुन्छ। अब त्यसलाई सम्बोधन गर्ने अवसर पनि हो र सम्बोधन गर्दा आफ्नो भनाइ राख्ने अवसर पनि हो र त्यस त्यसले उब्जाएको जुन सद्भाव छ त्यसले हाम्रो चाहिँ द्विपक्षीय या बहुपक्षीय सम्बन्धलाई चाहिँ नयाँ आधार सृजना गर्नलाई चाहिँ मौका हो। र जस्तो यही प्रधानमन्त्री ओली न्युयोर्कमा रहेको बेलामा दुईवटा महत्त्वपूर्ण त्यहाँ उहाँहरूको डाइलग भएको देखियो, एउटा बेलायती प्रधानमन्त्री टेरेसा मेसँग र अर्को क्यानाडाली प्रधानमन्त्री ट्रुडोसँग। क्यानाडाको हामी कहाँ मिसन बन्द भएको नयाँ एउटा पहिला सुरुवात भएको राम्रो सम्बन्ध पनि भएको, उसले सघाउन पनि सघाएको, तर पछि बन्द गरेर गइसकेको बेलामा सुरुवात हुने कुरा भयो होला। तर बेलायतको सन्दर्भमा कुरा गऱ्यो भने नेपालको सबभन्दा पुरानो कूटनैतिक सम्बन्ध भएको मित्र र सबभन्दा डोनर एजेन्सीहरूमध्येको सिग्निफिकेन्ट डोनर एजेन्सी, तर त्यो देशको महारानी अथवा सेरेमोनियल खालका भिजिटहरू नेपाल भइसक्दाखेरि पनि त्यो देशको प्रधान कार्यकारी प्रमुखले नेपालको भिजिट नगरेको सन्दर्भ, त्यसमाथि गएको झन्डै कति यहाँलाई नै बढी सम्झना होला, कति 15-20 वर्षभन्दा बढी भयो होला कि दुईवटा देशका प्रधानमन्त्रीका तहमा चाहिँ कुराकानी नभएको, यस्तो बेलामा जुन उहाँहरूको डायलग भयो नि टेरेसा मे र ओलीका बिचको, यसलाई यहाँले कसरी लिनु? होइन, त्यही मैले भने नि एउटा अवसरको रूपमा चाहिँ यो अन्य प्रक्रियाबाट चाहिँ उपलब्ध नहुने अवसर यसले दियो र यो दिँदाखेरि पनि एउटा हामीले जानुभन्दा अगाडि लामो अवधिदेखि हाम्रो नियोगहरूले र हाम्रो परराष्ट्र मन्त्रालयले गृह कार्य गरेर कसलाई भेट्ने कसलाई नभेट्ने कसलाई भेट्न सम्भव छ कसलाई भेट्न सम्भव छैन कि त्यो बेला सबैले सबैलाई भेट्न खोजिरहेको बेला हुन्छ। म पनि यो 2004 सालमा परराष्ट्र मन्त्रीको हैसियतले नेतृत्व गरेर गएको थिएँ। अब त्यो बेलामा हामीले फलानालाई भेट्छु भन्नेमा भेट्ने उनीहरूको आफ्नै प्राथमिकता छ र खास गरेर चाहिँ शीर्षस्थ नेताहरू पहिलो 4 दिन बढी बस्यो भने होइन भने 2 दिन बसेर हिँड्छन्, आफ्नो भाषण दिए हिँडे, एक दुईवटालाई भेटे हिँडे, त्यसले गर्दाखेरि त्यो यो मौकाको सदुपयोग गर्नको लागि जुन गृह कार्य परराष्ट्रले गर्छ र हाम्रो नियोगहरूले गर्छ र जुन सम्भावना देखिन्छ त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने भनौँ, त्यसको त्यो म अवसर छोप्ने त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ बेलायतको प्रधानमन्त्रीसँगको भिजिटले पनि एउटा महत्त्वपूर्ण चाहिँ घटनाको रूपमा लिन सकिन्छ। क्यानाडाको प्रधानमन्त्रीले पनि अब क्यानाडाले नेपालमा मिसन खोलेर चाहिँ अब कूटनैतिकदेखि लिएर विकासका कार्यक्रममा संलग्न भएको मुलुकले 81 नेपाल छोडेर गयो द्वन्द्वको बेलामा। अब त्यसलाई पुनरुत्थान गर्नको लागि या पुनर्जीवित गर्नको लागि जुन एउटा चाहिँ समझदारीको चाहिँ आधार अहिले हस्ताक्षर दुईवटा प्रधानमन्त्रीले त्यसलाई पनि एउटा महत्त्वपूर्ण चाहिँ घटना उपलब्धिको रूपमा लिन सकिन्छ। अब अरू अब त्यहाँ अरू त साइड लाइनमा धेरै भेटघाट हुन्छ, मुख्य कुरो अमेरिकन राष्ट्रपतिसँग चाहिँ क्षणिक भेटघाट हो, त्यो औपचारिक हो औपचारिक, किनकि म नै जाँदाखेरि पनि मैले चाहिँ त्यो प्रेसिडेन्ट बुसलाई भेट्दाखेरि उहाँले चाहिँ एक सेन्टेन्स भन्नुभयो, मैले जवाब दिनुभन्दा अगाडि नै अर्को आइपुग्यो त्यसैले अब यी त वास्तविकताले चाहिँ डोर्याउने फर्मालिटिज हुने हो, तर संयुक्त राष्ट्र सङ्घमा भएको बेलामा द्विपक्षीय सम्बन्धलाई ज्यादै द्रुतगतिमा विस्तार गर्न नसक्ने हामीहरूको चाहिँ एउटा चाहिँ जुन बाध्यता छ त्यसलाई हेर्दाखेरि चाहिँ नि संयुक्त राष्ट्र सङ्घमा गएर सम्पर्कलाई अगाडि बढाउने चिनापर्ची गर्ने र आफ्नो कुराहरू चाहिँ महत्त्वपूर्ण अब मुलुकहरूलाई चाहिँ अवगत गराउने एउटा चाहिँ राम्रो मौका हो। ठिकै लाग्छ। अब यसैमा भनियो भने यसपटकको यो युएन एसेम्ब्ली वा पछिल्लो समयमा संयुक्त राष्ट्रसँग र संयुक्त राष्ट्रसँग अन्तर्गतका कतिपय निकायहरूका बारेका के कन्ट्रोभर्सीहरू देखिए र यही सम्मेलनमा भन्यो भने त्यहाँ शक्ति राष्ट्रहरूमध्येको चिनिया प्रेसिडेन्ट छैनन्,
रसियन प्रेसिडेन्ट छैनन्, भारतीय प्रधानमन्त्री छैनन् र साउथ एसियाको त सायद सम्भवतः नेपालको मात्र प्रधानमन्त्री हुनुहुन्छ, अरू बाँकी देशको कसैको पनि हेड अफ द स्टेट वा हेड अफ द गभर्मेन्ट छैन र जर्मनको चान्सलर एन्जेला मर्केल पनि त्यहाँ छैनन्। भन्दा धेरै शक्तिशाली भनिएका राष्ट्रहरूका राष्ट्र प्रमुखहरू यसपटक छैनन्। र अर्को त्यही संयुक्त राष्ट्रसङ्घको सभालाई सम्बोधन गर्दाखेरि डोनाल्ड ट्रम्पले जुन ढङ्गले आफ्नो स्टेटमेन्ट दिनुभयो त्यसले गर्दाखेरि यसको संयुक्त राष्ट्रसङ्घको महत्त्व वा गरिमा जे थियो जसको महत्त्व थियो त्यो बिस्तारै घट्दै जान थाल्यो। घट्न लागेको चाहिँ होइन, यो परिस्थितिले जन्माउने प्रक्रिया हो। जहाँसम्म को आयो को गयो भन्ने कुरा चाहिँ उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थ र आफ्नो देशभित्र भएका चुनौतीहरूको आधारमा तय गर्छन्। अब त्यसरी ठुल्ठुला राष्ट्रहरूलाई चाहिँ त जर्मनको चान्सलरलाई चाहिँ कहीँ जानको लागि चाहिँ कुनै अवसर चाहिन्न, जुन बेला बिहान उठेर आउँछन् आउँछन्। तर सानो मुलुकको लागि चाहिँ हाम्रो जस्तो देशहरूको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको जो जति महत्त्व छ मा त्यसको सदस्य राष्ट्रको हिसाबले हामी सार्वभौमिक भएको मात्र होइन कि त्यसले दिने अवसरहरू अब अन्तर्राष्ट्रिय मानवीय पक्षदेखि लिएर अन्य कुराहरू शान्ति सुरक्षाको कुराहरू विकासका कुराहरूमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्ने यो धरातल हो त्यो। त्यसले गर्दाखेरि चाहिँ नि अरू को आयो को गएर त्यसको महत्त्व घट्यो या बढ्यो भन्ने कुरा होइन। हाम्रो लागि त यस्तो फोरम यसै महत्त्वपूर्ण छ किनभने यहाँ डाक्टर अगाडि भनिहाल्नुभयो शक्ति राष्ट्र जतिका मैले जति देशका नाम लिएँ ती देशका कार्यकारी प्रमुखले अर्को देशको कार्यकारी प्रमुखलाई भेट्दाखेरि त उनीहरूलाई कुनै अप्ठ्यारो नै छैन, एज अ साथीभाइ जस्तो जसरी पनि हामी टेलिभिजन इन्टरभ्यू गरे जसरी पनि भेट्न सक्छन्, त्यो अर्कै कुरा भयो। तर समग्रमा भन्दाखेरि पछिल्लो पटक जुन अमेरिकाले जुन ढङ्गले नेतृत्व गर्ने वा जुन खालका स्टेटमेन्ट छन् जस्तो यही एलायन्सको यही एसेम्ब्लीको बेलामा अमेरिकाले एउटा सम्मेलन गर्यो इरान विरोधी सम्मेलन नामै दिएर इरान विरोधी सम्मेलन गर्यो एउटा र अमेरिका राष्ट्रपतिले बोल्दाखेरि सबभन्दा बढ्दा इरान भेनेजुएलादेखि केही देशको नाम लिएर बढ्दै जोडसँग बोल्नुपर्ने र अर्को यहाँले भने जस्तै जो लिबरल इकोनोमीको नेता मानिएको अमेरिका अब कन्जर्भेटिभ र प्रोटेक्सनिजममा संरक्षणवादी नीतिमा आउन थालेका कारणले गर्दाखेरि विश्वको आगामी फाइनेन्सियल डिरेक्सन भनौँ न कुन दिशातर्फ जाला भन्ने आकलन गर्न सकिन्छ। होइन, एक प्रकारले हेर्दाखेरि चाहिँ अलिकति चिन्ताजनक र भ्रमपूर्ण अवस्था छ र अब अर्को देशको राजनीतिको बारेमा चर्चा नगरौँ तर समग्रमा तर ट्रम्पको चुनाव र त्यसपछि त्यसले जन्माएका जुन घटनाक्रमहरू छ त्यो चाहिँ एक प्रकारले बुझ्न कठिन मात्र होइन। कति देशहरूले त अब उहाँले बोल्दाखेरि नै मैले धेरै कुरो गरेँ भन्दाखेरि सबैजना हाँस्यो भन्दाखेरि बाँकी विश्वले उहाँलाई कुन आँखाले हेरेको रहेछ भन्ने कुरा चाहिँ त्यसले पनि देखिन्छ र उहाँको चाहिँ काम गराएको शैली र उहाँको चाहिँ चिन्तनको शैलीले हेर्दाखेरि चाहिँ नि एक प्रकारले एउटा नयाँ चुनौती खडा गरिदिएको छ विश्वमा सुरक्षाको हिसाबबाट, चाहे इरानको कुरा गरौँ या नर्थ कोरियाको कुरा गरौँ, उहाँले चाहिँ जुन प्रकारको चाहिँ पहलकदमी गर्नुभएको छ त्यो चाहिँ अमेरिकाकै चाहिँ विगतसँग कति तादम्यता राख्छ लामो इतिहाससँग फरक मात्र होइन, यसले कहाँ पुर्याउँछ भन्ने कुराको बारेमा अमेरिकन आफै चिन्ता सबभन्दा ठुलो चिन्ता चिन्तित छन्। त्यसले गर्दाखेरि चाहिँ नि अब तर संयुक्त राष्ट्रसङ्घ म त्यहाँ काम गर्दाखेरि भन्थेँ कि थ्याङ्क गड देयर इज युनाइटेड नेसन, युएनले चाहिँ नि सानसानो देशको समस्या बनाउने हल गर्छ, ठुलो देशको समस्याको अगाडि आफै निर्णय हुन्छ भन्ने एउटा बनाइ छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अब ट्रम्पको बारेमा त कुरा अब उहाँ चाहिँ भिन्दै प्रकारको व्यक्ति हुनुहुन्छ र उहाँले जुन प्रकारबाट सम्बोधन गर्नुभएको छ त्यसले गर्दाखेरि अमेरिका नै चिन्तित छ कि भन्ने एउटा आभास पनि बाह्य जगतले देखाएको छ। तर अब हाम्रो आफ्नो चाहिँ राष्ट्रिय स्वार्थको अभिव्यक्तिको लागि अहिले भएको चाहिँ सब सम्मेलनमा जुन प्रकारबाट स्थायी सरकार आएको छ हामी केही गर्छौँ भन्ने कुराको धारणा जुन कुरो पहिले यहाँ चुनावपछि प्रधानमन्त्रीले चाहिँ अभिव्यक्ति गर्नुभएको थियो नयाँ सरकारले एउटा चाहिँ नयाँ
आयामको सुरुवात हुन्छ कि भन्ने किसिमको चाहिँ आभास देखिएको थियो. त्यसलाई त्यो त्यो कुरालाई परिचित गराउनलाई भएको सम्बोधन चाहिँ राम्रै थियो. र त्यो त्यो त एउटा आवश्यकता पनि थियो स्वाभाविक रूपले. नयाँ परिस्थितिमा प्रधानमन्त्री नयाँ भएको र त्यो प्रधानमन्त्रीले बाँकी विश्वलाई चाहिँ नेपाल यस्तो हो हामी यस्तो हो भनेर भन्ने कुरा जस्तो इन्डियाकै भन्यो भने नि नरेन्द्र मोदी प्रधानमन्त्री हुँदाको साल सबभन्दा ठुलो तामझामका साथ उहाँ युएनमा गएर गएर इन्डियाको आफ्नो देशको मार्केटिङ गर्नुभयो भने त्यो काम त हाम्रो दायित्व नै थियो. तर यसपटक यहाँ अमेरिकामा बसेर काम गर्नु अमेरिका र नेपालको बिचको पनि सम्बन्ध धेरै पुरानो छ. वैदेशिक सहायतादेखि डोनर एजेन्सी उनीहरूका यहाँ काम गर्नेमा पनि निकै ठुलो इन्भल्भमेन्ट छ. तर यसपटक हुन त त्यहाँको एडमिनिस्ट्रेटिभ सिस्टमले पनि धेरै काम गरे होला. जबकि हाम्रो प्रधानमन्त्रीले बेलायती प्रधानमन्त्रीसँग डायलग गर्न सम्भव भयो, क्यानाडाले प्रधानमन्त्रीसँग भयो र अरू साइडलाइनमा अरू भयो र डोनाल्ड ट्रम्पसँग त फोटो सेसन भएको अरू केही भन्छ. तर कार्यमूलक रूपमा त्यहाँको स्टेट स्टेट मिनिस्टरसम्म वा डेपुटीसम्म पनि कुरा नभएर एउटा व्हाइट हाउसको स्टेट डिरेक्टरसम्म डेपुटी डिरेक्टरसम्म मात्र कुरा हुनुका कारणले अमेरिकाले आजको दिनमा कता नेपाललाई इम्पोर्टेन्समा राख्दैन भन्ने जस्तो वा हाम्रो ल्याकत पुगेन के भन्ने यसलाई होइन. दुइटै कुरो छ. यस अब डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुने बित्तिकै जुन विदेशी सहायताको बजेट उहाँले प्रस्तुत गर्नुभयो त्यसमा ज्यादै ठुलो कटौती थियो नेपालको लागि पनि. तर अमेरिकाको संविधानअनुसार चाहिँ राष्ट्रपतिले प्रपोज गर्छ त्यसलाई पास गरि नगरिन् चाहिँ कङ्ग्रेसमा राइट छ. कङ्ग्रेसले चाहिँ नि पुरानै अवस्थामा चाहिँ यसलाई उल्ट्याइदियो भन्दा राष्ट्रपति र कङ्ग्रेसको बिचमा पनि त्यहाँ कम्पिटिसन भन्दा नि कन्फ्लिक्ट देखियो. त्यसले गर्दाखेरि जुन जुन प्रक्रियाले निरन्तरता पाएको थियो त्यो त कायमै छ. तर ट्रम्पको आँखामा चाहिँ अब चाँडै नै सुदृष्टि पुग्ने किसिमको चाहिँ व्यवहार चाहिँ देखिएको छैन. त्यसको इम्प्याक्ट चाहिँ त्यसको त्यो चाहिँ त्यसको इम्प्याक्ट र विगतमा पनि अब चाहिँ यो भेटघाट हुने क्रममा चाहिँ नि अब अमेरिकाको चाहिँ अब शक्तिशाली मुलुक भएको हुनाले उनीहरूको माथिल्लो तहले हामीहरू जस्तो सानो मुलुक मुलुकलाई चाहिँ गहिरो आँखाले हेरिरहन्छ भन्ने चाहिँ त्यो आस पनि गर्नुहुन्न. तर जुन प्रक्रियाले अहिले यो 15-20 वर्षमा निरन्तरता पाएको छ त्यसमा कमी आउने चाहिँ लक्षण देखिएको छैन. र ठ्याक्कै यो नेपालको विदेश नीति त अनेक आयाममा भयो. खास गरिकन युएन एजेन्सीहरूबाट पछिल्लो समयको बजेटकै हिसाबले कुरा गऱ्यो भने हाम्रो बजेटको आधा हिस्सा चाहिँ ऋण वैदेशिक सहायता र आन्तरिक ऋणमा डिपेन्ड छ. त्यो मध्येको झन्डै 2 बिलियनभन्दा बढी चाहिँ त वैदेशिक सहायतामा निर्भर छ भन्ने बजेट छ. त्यस हिसाबले भन्यो भने कि यसभन्दा पहिला वर्ल्ड ब्याङ्कको मिटिङमा फाइनेन्स मिनिस्टर जाँदाखेरि केही पोजिटिभ सङ्केत आयो, पोजिटिभ कुराहरू भए, यी कुराहरू भए भन्ने थियो. तर हामी अहिले आजको दिनमा बस्दाखेरि आफै जुधिरहेको युएन अन्तर्गतका भनेको युरोप र खास गरिकन अमेरिकाको हेजेमनिकुसमा बसेको एजेन्सीहरू तिनीहरू आफ्नै समस्यामा जुधिरहेकोमा हामी कति आशावादी बन्न सक्छौँ? अहिले धेरै कुरो त हामीमा भर पर्छ. यो यो कुरो चाहिँ किनभने किनभने अहिले मूल्य मान्यताको आधारमा विश्वव्यापी रूपमा जुन एउटा चाहिँ एजेन्डाको रूपमा देखा परेको छ त्यो भन्दाखेरि चाहिँ मानवीय व्यवहार, उदारता, उदार आर्थिक नीति, यी सबै कुराले चाहिँ एउटा विश्वव्यापी स्वरूप लिइसकेको अवस्था छ. हामी धेरै लामो कालसम्म द्वन्द्वमा फस्यौँ. त्यसले गर्दाखेरि स्पष्ट रूपमा आफ्नो राष्ट्रिय स्वार्थको अभिव्यक्ति दिनलाई चाहिँ त्यहाँ पनि केही कन्फ्युजन भयो, केही ढिलाचुस्ती भयो. अहिले आएर यो नयाँ संविधान र त्यसपछि जुन चाहिँ चुनावको प्रक्रियाबाट जनताले जुन म्यान्डेट दियो त्यसको दायित्व के हो भन्दाखेरि जनतालाई आश्वस्त पार्ने किसिमको चाहिँ नीति निर्माण गर्ने, त्यसलाई लागू गर्नको लागि चाहिँ नि व्यवहारिक र चाहिँ नतिजामूलक प्रक्रिया सुरु गरेर आत्मविश्वास जगाउने. कता कता हामीहरूमा के भने अब लक्ष्य निर्धारण गर्नलाई चाहिँ त हामी त्यति पछाडि छैनौँ. कार्यान्वयनको पक्षलाई दरिलोसँग अगाडि बढाउने कुरामा प्रशासकीय संयन्त्रलाई चाहिँ दरिलो बनाएर एउटा चाहिँ अब
उपमूलक भनौँ न, बढी फङ्सनल भनौँ, फङ्सनल बनाउनलाई होइन, अब नतिजामूलक गराउने जुन एउटा ऊ छ त्यसमा चाहिँ अलिकति शिथिलता गति लिन नसकेको अवस्था छ। त्यसले उब्जाएको जुन कुराहरू छ बाँकी विश्वले त हामीलाई त चाहिँ गहिरो किसिमबाट हेरिरहेको छ, हामीले भनेको कुरो सबै पत्याउँछन् भन्ने कुरो नै होइन, हामीले गरेर देखाउँछौँ भन्ने कुरा भन्ने त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने चुनौतीलाई सकारेर चाहिँ जनताले दिएको चाहिँ जुन विश्वास छ त्यसलाई आत्मसात गरेर कार्यान्वयनमा चाहिँ पुर्याउने कुरामा चाहिँ प्राथमिकता दिनैपर्छ। अब अहिले नै आएर हेर्दाखेरि चाहिँ 5-6 महिनाको अवधिमा नै हेर्दाखेरि चाहिँ नि युरोपियन युनियनले हामीप्रति देखाएको धारणाहरू या मानव अधिकारको विषयहरूलाई लिएर भएका चाहिँ चर्चाहरू सबै कुरालाई हेर्दाखेरि चाहिँ नि हामी अझ पनि गहिरो अभ्यासमा चाहिँ प्रवेश गर्नको लागि प्रयत्नशील रहनै पर्ने देखिन्छ। आन्तरिक मात्र होइन बाह्य जगतले पनि हामीलाई त्यो प्रक्रियामा लाग्यौँ भने आदरको दृष्टिले हेर्छ, सद्भावको दृष्टिले हेर्छ, त्यसले ल्याउने चाहिँ सद्भावको अभिवृद्धि भनेको चाहिँ विकासोन्मुख एउटा चाहिँ आयामको सुरुवात हो। जस्तो युएनकै सन्दर्भमा भन्यो भने डाक्टर साहब उहाँको माथिको टिप्पणी होइन तर उहाँहरूको जब अमेरिकाले कुनै कुरा बोल्छ भने एउटा संसारभरि त्यसको इम्प्याक्ट त पर्छ र उहाँले पहिला पनि बोल्दै आएको र युएनको यसपटकको एड्रेसमा पनि प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टलाई मान्न जरुरी छैन भन्ने खालले जे अभिव्यक्ति दिनुभयो त्यसले गर्दाखेरि अमेरिका आफै जुन बाँकी संसारभरि जे क्राइम हुन्छन् त्यसलाई चाहिँ नजाओस् एउटा ह्युमन राइट भायोलेसन नहोस् भन्ने मोटिभ थियो होला त्यो संस्थाको, त्यस कारणले त्यो बनाइएको थियो होला। तर आज अमेरिका आफै नै त्यसलाई मान्यता दिनु जरुरी छैन भन्ने हुँदाखेरि कतै विशृङ्खलित र क्राइमहरू जुन वार क्राइमका नाममा जे आज मिडल इस्ट इरानदेखि लिएर मिडल इस्टसम्म नर्थ कोरियासम्म ल्याटिन अमेरिकाका कतिपय देशहरूमा भइरहेका घटना गतिविधिहरू र हुँदाहुँदा यहीँ हाम्रो छिमेकमा भने सार्कमा भने जस्तो म्यानमार र बङ्गलादेशमा रोहिन्जा माइनोरिटिजहरूका माथि भइरहेका ह्युमन राइट भायोलेसनका कुरा यस्ता कुराहरूले झन् बढोत्तरी पाउने खतरा बढ्दैन? त्यो भइरहेको पनि छ, अहिले भएको गतिविधिले यो अहिले आएर ट्रम्पले चाहिँ भन्नुभएको कुरा मात्र होइन, रोनाल्ड रेगन प्रेसिडेन्ट हुँदाखेरि पनि संयुक्त राष्ट्रसङ्घलाई चाहिँ नि म्यानहट्टनबाटै बाहिर पठाइदियो भन्ने किसिमका अभिव्यक्ति पनि भएका थिए। त्यो बेलामा नेसनल सिक्युरिटी एडभाइजर जोन बोल्टन उहाँ रेगनको प्रशासनमा पनि चाहिँ ऊ थिए, अब राजदूत थिए। त्यो किसिमको यो कन्जर्भेटिभ थिङ्किङले चाहिँ प्रश्रय पाएको यो पहिलोपटक होइन अमेरिकामा, तलमाथि भइरहेको छ। तर त्यो हुँदाहुँदै पनि अमेरिकन पब्लिक ओपिनियन ले चाहिँ नि एउटा धरातलभन्दा तल जान दिएको छैन, त्यो चाहिँ वास्तविकता हो। तर त्यसको साथसाथै अहिले जो जे अमानवीय घटनाहरू भइरहेको छ, सिरियादेखि लिएर मिडल इस्टमा भएका हरेक दिनको न्युजमा चाहिँ कति मान्छे मरे भन्ने प्याकेज, रोहिङ्गाको हाम्रै छिमेकी रोहिङ्गा, अब बिम्स्टेकमा हामीले यहाँ बैठक गर्दै थियौँ, अब उहाँ चाहिँ त्यहीँ म्यानमार र बङ्गलादेश दुईटै सदस्य राष्ट्रको बिचमा भएको तिक्तता र अनावीय अमानवीय व्यवहार र आङसङ सूची जस्तो जुन जसले चाहिँ प्रजातन्त्र र मानवीय पक्षलाई लिएर आफू सत्तामा पुगिन्, सत्तामा पुगेपछि अहिले चुप लाएर बसेकी छन् भन्दाखेरि धेरै यो कन्ट्रडिक्टरी कुराहरू भइरहेको छ हेर्नुहोस् अहिले गएर त्यसलाई सम्बोधन गर्ने चाहिँ पहिले संयुक्त राष्ट्रसङ्घप्रति गहिरो आस्था हुँदाखेरि त्यसले भनेको कुरा सबैले चाहिँ राम्रोसँग सुन्थे। अब अहिले गएर चाहिँ नि ट्रम्पले यो ह्युमन राइट्सको उसबाट विड्र गरेको मात्र होइन, अरू देशहरूले पनि जुन प्रकारबाट मल्टिल्याटरल सोर्सलाई अगाडि सारेर यो सामूहिक रूपमा प्रयत्नशील रहेर चाहिँ नि यस्ता कुराहरूलाई चाहिँ सल्भ गर्नुको लागि अग्रसरता देखाउँथ्यो, अहिले गएर त्यसैमा चाहिँ त्यही कुरामा यो शरणार्थीको कुरालाई गर्दाखेरि एङ्गेला मर्कल एक्लैकी छन्, युरोपियन युनियन भताभुङ्ग होला भन्ने कुरा छ भन्दा जुन एउटा वर्ल्ड इकोनोमिक अर्डरको संरचना भएको थियो दोस्रो विश्वयुद्धपछि, त्यसलाई सपोर्टिङ इन्स्टिट्युसन्सहरू वर्ल्ड ब्याङ्कदेखि लिएर आइएमएफदेखि लिएर अरू अब खास गरेर हालचालिक भएको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कदेखि लिएर सामूहिक प्रयत्नलाई अगाडि सार्ने, व्यक्तिगत या इन्डिभिजुअल कन्ट्रिजहरूको चाहिँ
भूमिका त्योभन्दा अलिकति तल रहने जुन एउटा परिप्रेक्ष्य जन्मेको थियो त्यसमा रिभर्सल हुन थालेको छ भन्दाखेरि वास्तवमा हेर्ने हो भने ओल्ड अर्डर कोलाप्स गर्यो युरोपियन युनियन नयाँ अर्डरको चाहिँ परिकल्पना गर्ने नेतृत्व छैन पहिले पहिलेका चाहिँ अब अहिले हामीले त रुजवेल्टदेखि लिएर अरूको रुजवेल्टदेखि है हाम्रै छिमेकीमा नेहरूदेखि लिएर राजा महेन्द्रसम्म भनौँ माओवादीसम्म अब त्यो बेलामा चाहिँ जुन चिन्तन आफ्नो मुलुकभन्दा पनि बाहिर गएर गहिरो अभ्यास गरेर यो नयाँ अर्डर क्रिएट गर्दाखेरि सबैको संरक्षण हुन्छ सबैको समृद्धि हुन्छ भन्ने जुन धारणा थियो त्यो अहिले ब्याकबर्नरमा गएको छ पछाडि गएको छ त्यसले गर्दाखेरि चाहिँ नि अब माइट इज राइट होइन अब राइट इज माइट होइन माइट इज राइट ठ्याक्कै उल्टो भइरहेछ त्यो अहिले भएका घटनाहरूलाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ बोट क्याप्साइज गरेर चाहिँ हरेक चाहिँ शरणार्थी परेको छ घरमा खान पाउँदैनन् अन्त जान पाउँदैनन् त्यसको सङ्ख्या बढ्दो छ र त्यही विश्व त्यही इस्युलाई लिएर युरोपियन युनियन भत्ताभुङ होला भन्ने चाहिँ एउटा परिस्थिति जन्मेको छ टाढा जान पर्दैन हाम्रो यहाँ रोहिङ्गाहरूको समस्या अब नेपालभित्र पनि अनौपचारिक किसिमबाट चाहिँ प्रवेश गरेको छ भन्दाखेरि यो नयाँ अर्डरलाई स्टिक गर्नको लागि युनाइटेड नेसन्सले आफूलाई सक्षम बनाएर अगाडि बढ्न सक्छ कि सक्दैन जब सेक्रेटरी जेनरलको एपोइन्टमेन्टको लागि चाहिँ कम्प्रोमाइजको फर्मुला अगाडि सारिन्छ र रिजनल डिस्ट्रिब्युसनको आधारमा गरिन्छ त्यो ड्याग ह्यामर सोल्ट होइन अब कोफी आना नै भनौँ न केही व्यक्तिहरूले चाहिँ त्यहाँ पुगेर त्यो प्रयत्न गरेको आधारमा त्यो सङ्गठन मजबुत भएको थियो अहिले सङ्गठन पहिलेभन्दा कमजोर छ त्यसले गर्दाखेरि संयुक्त राष्ट्र सङ्घलाई हामीले हामी जस्तो सानो देशहरूको संरक्षणको लागि त धेरै संयुक्त राष्ट्र सङ्घ ज्यादै महत्त्वपूर्ण त्यसले हामीले महत्त्व कम गरेको या कमजोर हुँदै गयो भनेर चाहिँ अलिक अन्य के सोचाइमा लाग्नु चाहिँ हुँदैन तर यो अहिले भएको परिस्थिति एक प्रकारले हेर्दाखेरि यसले विश्वलाई कहाँ पुर्याउँछ भन्ने कुरामा चिन्तित हुनुपर्ने बौद्धिक समुदायलाई चुनौती छ तर ठ्याक्कै यसैमा जोडेर भन्दाखेरि डाक्टर साहब जुन नेपालमा नयाँ पोलिटिकल परिस्थिति जन्मियो र दुईवटा कम्युनिस्ट पार्टीहरूको युनिटीपछि एउटा शक्तिशाली पार्लियामेन्टको नम्बरका हिसाबले मतका हिसाबले शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो र बाँकी विश्वले र इभन यहाँले डोनाल्ड पक्कै पनि सुन्नु डोनाल्ड ट्रम्पकै शब्दमा भन्ने हो भने कम्युनिस्ट एज सच अ टेररिस्ट सोसियलिस्ट एज सच अ टेररिस्ट भन्ने हिसाबले भन्दा चाहिँ मदुरो रेजिम इन भेनेजुएला भन्दै संसारतिर भने र सायद त्यसै त्यो शब्दले बिजेर होला हाम्रो प्रधानमन्त्री ओलीले त्यहाँ मिडियासँग बाहिर बोल्दाखेरि मानिसहरूले शब्द त छाँट्न सक्छन् तर बाटो चाहिँ नै समाजवादी लोक कल्याणकारी बाटो नै हो भनेर समेत पनि बोल्नु पऱ्यो सायद छटपटिया कारणले होला त्यस कारण आज यो यहाँले पनि हेर्दाखेरि जो नेपालमा जो झन्डै क्लोज टु 2/3 मेजोरिटीको रुलिङ पार्टीको जुन रुल पनि गरिराखेको छ यसको यी यही वैदेशिक सम्बन्धका सन्दर्भमा भन्यो भने के कुरालाई यहाँले च्यालेन्ज देख्नुहुन्छ होइन मुख्य कुरो त हेर्नुहोस् आफू बलियो आफू आफ्नो शरीर तन्दुरुस्त भयो भने अरूसँग चाहिँ त्यति धेरै डराउनु पर्दैन होइन त्यसैले पहिलो प्राथमिकता त घर नै हो घर बलियो बनाउनु पऱ्यो त्यसको लागि अहिले जुन एउटा चाहिँ राजनैतिक परिवर्तनले सम्भावनाको ढोका खोलेको छ है त्यसलाई चाहिँ नि आत्मसात गरेर त्यो प्रक्रियालाई चाहिँ दरिलो बनाउनु पऱ्यो बोलाइबाट होइन गराइबाट दोस्रो कुरो चाहिँ नि अब हेर्नु सानो देश भए पनि नेपालले सुरु सुरुमा राणाकालको अन्त्य हुँदाखेरि बान्डुङमा नेपालले खेलेको भूमिका हेर्नु हामी अनभिज्ञ थियौँ यहाँ बौद्धिक समुदाय पनि ज्यादै सीमित थियो तर त्यो बेलामा गएर हामीले चाहिँ जुन एउटा दूरदर्शित नन अलाइन्मेन्ट मुभमेन्टमा सहकार्य गरेको मात्रै होइन आफूलाई एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देशको रूपमा परिचित गराएको होइन भन्दाखेरि बौद्धिक कुरा गर्नुको लागि चाहिँ मान्छे ठुलो हुनु पर्दैन देश ठुलो देशको चाहिँ प्रधानमन्त्री पनि हुनु पर्दैन सानो देशको भए पनि अब चाहे म्यानमारको पहिलेको चाहिँ उत्थान भन्नुहोस् होइन यस प्रकारका व्यक्तिहरूले चाहिँ अलिकति अग्रसर भूमिका खेल्ने चाहिँ अवसर चाहिँ सिर्जना पनि गर्नु पऱ्यो हामीले गर्दाखेरि चाहिँ नि यो विदेश नीति संरचना गर्दा घर पहिले छिमेक त्यसपछि
शक्तिशाली राष्ट्रहरू त्यसपछि त्यसपछि क्षमता भएका अरू राष्ट्रहरू बाँकी विश्वलाई हामीले चाहिँ नि हाम्रो बैरी कोही पनि छैन सबै मित्र हुन् तर मित्रताको चाहिँ चाहिँ सामिप्य भनेको कुरो भूगोलले मात्र होइन विचारले पनि हुन्छ आर्थिक समृद्धिले पनि हुन्छ भने अहिले चाहिँ जुन परिवर्तित अवस्थाले ल्याएको चाहिँ चाहिँ जुन अवस्थाको सिर्जना भएको छ नि त्यसलाई गहिरो अध्ययन गर्ने चाहिँ माध्यम नेपालमा अहिले कमजोर भएको छ अब हालसाल मात्रै मैले सुनेको अब थिङ्क ट्याङ्कहरूको आवश्यकताको त्यो बेलामा नेपालमा सेना सेनास खडा गरेर एक किसिमले हेर्दाखेरि चाहिँ हामीले यो यो क्षेत्रमै एउटा तहलका मचाएको बेला थियो विजडम र चाहिँ नलेज एन्ड यु नो हार्डवर्क पेज कता कता हामीहरूको चाहिँ यो द्वन्द्वले चाहिँ विचलित बनाएर सम्हालिने बेलामा सम्हालिने किसिमको चाहिँ नेतृत्वको समूहको अलिकति कमी हो कि या उनीहरूले अझ बढी प्रयत्न गर्नुपर्ने हो कि या त्यसको दायरा बढाउनुपर्ने हो कि यी कुराहरूको आन्तरिक अभ्यास भएको देखिन्न यो हुनुपर्ने थलो भनेको के भन्दा पार्लियामेन्ट जनविश्वासको चाहिँ ए जम्मै चाहिँ संरचना त त्यहीँभित्र छ भन्दाखेरि यो इन्टर्नल गभर्नेन्सलाई इम्प्रुभ नगरिकन एक्सटर्नल बाहिरतिर खोज्न खोजेर सुख शान्ति पाइन्छ भन्ने कुरो चाहिँ त्यो कोर्ट कम्फर्ट गर्दछ त्यसले गर्दाखेरि चाहिँ नि अहिले हामीलाई संविधान निर्माण भएर चुनावपछि आएको एउटा जुन अपर्च्युनिटी छ त्यसलाई एड्रेस गर्ने किसिमको चाहिँ जमर्को अब एकजनाले मैले भनेको छु नि प्रशासन कमजोर भयो भने प्रशासनलाई त मोटिभेट गर्न सक्नु कमजोर भयो या कमजोर पारियो पारियो कुरा त यहीँ नै छ भन्दाखेरि अब हामी विचलित भन्न लागेको चाहिँ चाहिँ प्रक्रियाहरूको चाहिँ कमी छैन तर त्यसबाट सम्हाल्ने एउटा अवसर आएको छ त्यसलाई क्यापिटलाइज गर्ने अवस्था चाहिँ नि आन्तरिक हिसाबबाट अब समृद्ध नेपालको चाहिँ परिकल्पना भइरहेको छ बाह्य हिसाबबाट चाहिँ सबैसँग चाहिँ सुख शान्तिको आधारमा चाहिँ आदान प्रदानको आधारमा चाहिँ विकासको लहरलाई अगाडि बढाउने हो एजेन्डा त्यत्तिकै हो एजेन्डा त रेजिम चेन्ज हुँदै पनि नेसनल एजेन्डा फरक हुँदैन तर काम गर्ने प्रक्रियामा प्रक्रिया र शैली फरक त त्यसमा हुन्छ अब त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नयाँ सङ्घारमा छौँ आशा गरौँ अब अगाडि बढ्ने चाहिँ अब अन्तिमतिर आउँदाखेरि डाक्टर साहब जस्तो हामी यो दुईवटा छिमेकी जुन संसारकै सबभन्दा शक्ति राष्ट्रका रूपमा उन्मुख भइराखेको एउटा त प्रत्यक्ष रूपमा च्यालेन्ज गरिराखेको र अर्को पनि रिजनल महाशक्तिका रूपमा उदाएको भारत र चिनका बिचमा हामी रहेको र दुइटैकासँग हाम्रा अनेक विगतमा हुन नसकेका चिजहरू ओपन अप भएको भनेर हामीले व्यापक चर्चा गरिराखेको बेलामा हामीले आजको जे परिस्थिति छ हाम्रो आवश्यकता र बाध्यता दुइटै हामीले लाभ लिनु र उनीहरूबाट फाइदा लिनु बाहेक त अरू कुनै विकल्प छैन तर आजको दिनमा हाम्रो लिडरसिप हाम्रो देशको काम गर्ने तरिका वा प्रशासनिक शासकीय शैली यो कारणले गर्दा हामीलाई कति अल्झाउला वा हामी फास्ट स्पिडमा जान सकौँला अब त्यो हेर्ने बाँकी छ हेर्नुहोस् अब भनाइलाई हेर्ने हो भने सम्भावनाहरूलाई चाहिँ स्वीकारको देखिन्छ गराइबाट हेर्ने हो भने चाहिँ गहिराईमा गएर कुन कुरो गर्दाखेरि कति लाभ हुन्छ कति अप्ठ्यारो हुन्छ र त्यसको प्रक्रिया बाँकी विश्वमा यो क्षेत्रमा त्यसपछि बाँकी विश्वमा के हुन्छ भन्ने कुराको गम्भीर लेखाजोखा गर्ने प्रक्रियामा चाहिँ अलिकति कमी कमजोरी देखिन्छ ठिकै यसैमा भन्यो भने के आज चिन र भारत यी दुईवटा देशहरूको नेपालका प्रति कुनै विषयमा शङ्का भयो जस्तो लाग्छ यहाँलाई पहिले अथवा शङ्का भएको शङ्का होइन हामीले जुन सोचाइलाई मनमा राखेर चाहिँ एउटा अपेक्षा गरेको छौँ भारत र चिन भयो कि भारत वा चिन होइन भारत र चिन भारत र चिन दुवै मित्र हुन् दुवै शक्तिशाली राष्ट्रको रूपमा आफूलाई अगाडि बढाउनुको लागि प्रयत्नशील छन् हासिल पनि गर्दैछन् चिन अझ धेरै अगाडि छ भारत पछाडि भए पनि उसले पनि क्याचअप गर्न खोजिरहेछ त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो यसलाई खेलको रूपमा चाहिँ हेर्नु भएन सम्भावनाको रूपमा हेर्दाखेरि चाहिँ नि मित्रमित्रको चाहिँ चाहिँ बिचमा हुने सम्पर्कमा कूटनीतिक हिसाबबाट सद्भावको हिसाबबाट यसलाई फरक हिसाबबाट हेर्नु चाहिँ हुँदैन तर यसले खोलेको सम्भावनामध्ये कति हाम्रो राष्ट्रिय स्वार्थभित्र पर्छ भन्ने कुराको लेखाजोखा हुनु पऱ्यो
एउटा हाम्रो एउटा लामो परम्परा छ, 7 सालदेखि नै चाहिँ खुला खुलापन भएपछि आश गर्ने, त्यो कसले के गर्छ भन्ने किसाब किसाबबाट मित्रताको मूल्याङ्कन गर्ने, त्यसलाई पनि त्याग्नुपर्छ। हेर्नुहोस् त्यो भन्दा नि यो सम्भावनालाई अहिले त्यो विश्व नै बजारमुखी भएको छ, त्यो हिसाबबाट हेर्दाखेरि हामी पनि कसरी चाहिँ बजारमुखी हुने, कसरी चाहिँ त्यहाँ प्रवेश गर्ने र आफूले फाइदा लिने मात्र होइन बाँकी विश्वमा भएको गतिविधिमा आफ्नो योगदान पनि के हुन्छ त्यसको पनि लेखाजोखा गर्ने, किनकि आत्मसम्मानको लागि त खालि माएर मात्रै होइन आफूले कन्ट्रिब्युसन गर्नु, आफूले गरेर देखाउने त्यो चिन अहिले यत्रो यसको छ। म 1965 चिनमा जाँदाखेरि त्यो बेलामा देखेको चिन र अहिलेको चिनलाई हेर्दाखेरि चाहिँ मानव मान्छेहरूले यति पनि गर्न सक्दो रहेछन् भन्ने कुराको एउटा चाहिँ नमुनाको रूपमा देखिन्छ, आश्चर्यजनक लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि घर नै पहिलो हो, चुनौतीको पनि चुनौतीको लागि पनि सम्भावनाको लागि पनि र आफ्नो संरक्षणको लागि पनि त्यसलाई त्यो त्यहाँ दृष्टि हाम्रो चाहिँ नि अब यो राजनीतिक द्वन्द्वलाई पार गरेर चाहिँ अहिले जुन अवस्थामा छौँ त्यसलाई सही मोडमा लैजाने चुनौती चाहिँ छ। हस् थ्याङ्क यू। Sponsored by मेरो सपना स्पष्ट छ।